विनयजङ बस यत्रै पाँच वर्षसम्म कैद विनयजङ बस यत्रै पाँच वर्षसम्म कैद विनयजङ बस विद्युतीय ऐन अन्तर्गत एक लाखसम्म जरिवाना कति एक लाखसम्म जरिवाना र पाँच वर्षसम्म कैद वा याद गर्नु होला वा यसको आइदरहरू पनि छ दुवै सजाएको मागदाबी हुनसक्छ एक लाख मात्रै जरिवाना पनि हुन हुनसक्ने भयो पाँच वर्षसम्म कैद पनि हुन हुनसक्ने भयो वा दुवै सजाए पनि हुन हुनसक्ने भयो त्यो माग दाबी कसले गर्यो नारायण गोपालको गीतै छ गल्ती हजार हुन्छन् यहाँ हो बेला बेला यतिखेर सपना रोकाउमा गएर कोठा कोट लाएर चाहिँ व्हाइट हाउस चिरिरहेको अवस्थामा हामीले यस्तो कुरा गर्नु परिरहेको छ व्हाइट हाउस भन्नाले अमेरिकी राष्ट्रपति निवास व्हाइट हाउस होइन कि व्हाइट हाउस कलेजमा उनी गइरहेकी छिन् र म तपाईँलाई के भन्न चाहन्छु भने सपनालाई पनि यो ठुलो घात बित्र हो कि उनको नाङ्गो अथवा अश्लील फोटो छ भनेर प्रहरीले यो मान्यता इस्टाब्लिस गर्नु हुँदैन बाइबल ल्याउनु हुँदैन यसको बारेमा गुपचुप अनुसन्धान गरेर भित्रभित्रै फोटो डिलिट गर्नु पर्थ्यो किन यो बाहिर ल्याइयो किन सार्वजनिक गरियो गम्भीर आपत्तिको विषय हो जस्तो पुलिसले झुटो सूचनाको आधारमा विनयलाई फसा ल देखाउनुहोस् त फोटो भनेर तपाईँले राइट टु इन्फर्मेसनमा जानुभयो सूचनाको हक दावी गर्दै तपाईँ सूचना आयोगमा जानुभयो भने उसले त तपाईँलाई फोटो देखाउनु पर्ने हुन्छ त्यो फोटो त सार्वजनिक भयो नि त दिमागको नट नटबल्टु खोस्किएला म के भन्न चाहन्छु भने विनयजङ बस्ने त जिउँदो लास बनाएर दपनाउन चाहने उनलाई जिउँदै समाप्त पार्न चाहने तत्त्वहरू अहिले खेलिरहेका छन् विचारा पनि जन बस्थित भन्छ कुनै चाहिँ राइट टु कलेक्ट इन्फर्मेसनको लागि चाहिँ त्यसरी प्रहरीहरूले जा आम जनतालाई पनि त्यो एउटा इन्फर्मेसन दिनुपर्छ होइन सोर्सेसहरू बताउनु पर्छ होइन कसैले क्लेम गरिदियो यो प्रहरीले सूचना काल्पनिक सूचनाको आधारमा यसरी सजा थोको भनेर भनिदियो भने पनि त जनतालाई देखाउनु पर्छ भिडियो जनता अथवा कुनै मिडियालाई उयो पर्छ जसले दाबी गरेको हुन्छ त्यस कारण त पाइँदैन डेन्जर जोनमा यो विषय पुग्यो नमस्कार आदरणीय दर्शक दिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा नेता तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ एकदमै धन्यवाद छ खबर नेपाल टेलिभिजन र एसबिजीप्रति व्यक्तिगत रूपमा आभारी छु धन्यवाद पुण्यजी अहिले अपडेट ग्रुपमा गइरहेको थियो विनयजङ्ग बसत लगभग छुट्ने क्रममा हुनुहुन्छ अडचालिस घन्टामा छुट्ने छ भनेर हामीले चाहिँ हिजो अपडेट गरेका थियौँ अहिले नयाँ अपडेट आजको के छ अन्तिम फैसला भोलि हुनेछ जे हुनेछ भोलि हुनेछ या त विनयजङ बस्ने फुर्पक्षको लागि जेल जानेछन् या त विनयजङ बस्ने धनौटीमा रिहा हुनेछन् हामी चाहन्छौँ आशा भरोसा विश्वास गर्छौँ भोलि उनी छुटुन् हातमा अत्कडी नलागोस् र उनी बाहिज तिया हुन सकुन् रत्नाकर ढाकुले पनि बाल्मिकी उनी मौका पर्खिएका थिए मौकाको तलास गर्दा त्यो फाइदा उनले उठाए आखिर विनयजङ बस्नेतको बारेमा आज आएका न्युजहरू तपाईँले अपडेट गरिरहनु भएको छ जस्तो लेटेस्ट न्युज म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु सेतो पार्टी जसलाई अथेन्टिक न्युज सोर्स मानिन्छ नेपालमा पत्रकारितामा र सेतो पार्टीलाई उद्धित गर्दै आएको न्युज सरी नेपाल प्रहरीका एसपी रमेश बस्नेतलाई उद्धित गर्दै आएको एउटा न्युज छ सेतो पार्टीमा विनयजङ बस्नेत सम्बन्धी म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु विनयङ बसलेत विद्युतीय ऐन अन्तर्गत एक लाखसम्म जरिवाना र पाँच वर्षसम्म जरिवाना वा दुवै सजायको माग दाबी याद गर्नुहोला विनयजङ बसलेतलाई विद्युतीय ऐन अन्तर्गत एक लाखसम्म जरिवाना कति एक लाखसम्म जरिवाना र पाँच वर्षसम्म कैद वा याद गर्नुहोला वा यसको आइदनहरू पनि छ दुवै सजाएको मागदाबी हुनसक्छ एक लाख मात्रै जरिवाना पनि हुन हुनसक्ने भयो पाँच वर्षसम्म कैद पनि हुन हुनसक्ने भयो वा दुवै सजाय पनि हुन हुनसक्ने भयो त्यो मागदाबी कसले गर्यो नेपाल प्रहरीले गर्यो अनुसन्धान अधिकृतले जसले फाइललाई असाध्य रोसे तरिकाले ढिलो ढिलो मात्रै अनुसन्धान गरेर बल्ल मिसिल अदालतमा बुझाएको छ र अभद्र व्यवहारमा एक वर्षसम्म कैद र दस हजारसम्म जरिवानाको मागदाबी गरिएको एसपी बस्नेतले बताउनु भयो भनाइको मतलब अभद्र व्यवहार सम्बन्धी मुद्दामा पनि म्याक्सिमम् सजाय हामीले भनेका के थियौँ भने पाँच सय मिनिमम हो त्यसको जरिवाना धरौटी खोल्दा म्याक्सिमम अठाइस हजारसम्म लाग्छ भनेर हामीले भनेका थियौँ र ऐनमा त्यही लेखिएको छ र अभद्र व्यवहार अन्तर्गत तपाईँलाई थाहा छ त्यहाँ चाहिँ छ महिनासम्म पनि कैद हुनसक्छ भनेर पहिलाको ऐनमा व्यवस्था थियो अहिले एक वर्षसम्म पनि कैद हुँदो रहेछ क्यारे नयाँ ऐनअनुसार मुगुकै ऐन नयाँ जारी भएको छ त्यो हामीले हेर्न बाँकी छ त्यस कारणले गर्दाखेरि कर यो कडा सजाय यो भनेको के बा, हो भने प्रहरीले जहिले पनि अभियुक्तको बारेमा खोज अनुसन्धान गरिसकेपछि म्याक्सिमम सजायको दावी गरेको हुन्छ साइबर क्राइम अन्तर्गत म्याक्सिमम पाँच वर्ष सजाय र एक लाख रुपियाँसम्म जरिवाना भन्यो वा दुवै हुन सक्ने भन्यो त्यसको हकमा र अभद्र व्यवहार अन्तर्गत दस हजार रुपियाँ धरौटी र एक वर्षसम्मको म्याक्सिमम कैद सजाय पुलिसले माग गरेर मिसिज बुझायो अब सिडिओको इजलासमा गएको मुद्दाको न्यायाधीश को हुने भयो भने सिडिओ हुनु हुनुहुने भयो अभद्र व्यवहारको साइबर क्राइमको को, को हुने भयो जिल्ला न्यायाधीश हुनुहुने भयो त्यस कारणले गर्दाखेरि जिल्ला सरकारी वकिलको सह सहर अधिवक्ताको कार्यमा मा बुझाएको मिश्रीले यो भन्छ यो किन गरियो भने साइबर क्राइम अन्तर्गत फरेन्सिक डिजिटल ल्याबमा जो विनयको मोबाइल लगिएको थियो उनको पेन ड्राइभ लगिएको थियो अब त्यहाँ सुन्नमा आएअनुसार फोटोहरू रिकभर भयो भने नाङ्गो तस्विर वा भिडियोहरू सपनाको त्यस कारणले गर्दाखेरि यो सजाय भनेर भनिएको छ म भन्न चाहन्छु सुध्रिने मौका दिनुपर्छ विनय जङ्ग बस्नेत्र जिउँदो लास बनाउन पाइँदैन र विनय जङ्ग बस्नेत्री पश्चातापको आँसुहरू खसालिरहेका जी छन् जीवनमा म केही गरेर देखाउँछु भनिरहेका छन् न उनी आतङ्कवादी हुन् उन, न कसैको हत्या गरेका छन् न सिरियल बिकिनी किलर चाल सोभराजको भाइ हुन् न उनले कुनै आतङ्कवादी क्रियाकलाप गरेर सिके राउत जस्तो खराब इतिहास राखेका छन् गल्ती गरे उनले त्यो गल्ती अनुसारको सजाय पनि त आखिर भोगे भन्ने बित्तिकै मगर जहाँसम्म लाग्छ मेरो विश्वास हो कि भोलि उनी धरौटीमा रिहा हुनेछन् अब भवितव्य भयो त्यस्तै उनी उनामी भयो ठ्याक्कै एउटा डिजास्टरै भयो भने चाहिँ दुःखका साथ भन्नुपर्छ सा। पूर्वपक्षको भाइ विनयजङ बस्नेत फेरि जाँदैछन् भनेर हामीले यो तितो यथार्थ स्वीकार गर्नुपर्ने हुन्छ तर त्यो दिन नआओस् उनी धरौटीमा रिहा भएर अब जीवनलाई सुधार्न र नयाँ गतिमा पाइलाका साथ अगाडि बढ्न किनभने तपाईँलाई थाहा छ नि विनयजङ हामी हामीसँग भनिरहनु भएको छ तपाईँ पनि जानुभएको थियो एउटा नारायण गोपालको गीतै छ गल्ती हजार हुन्छन् यहाँ हो सरस भएको बेला रक्सी खाएको बेला मदिरामा धुत भएको बेला उनले गल्ती गरे नगर्नुपर्ने गल्ती गरे त्यसको विषयमा पनि छानबिन होस् हामी यही भन्न चाहन्छौँ चाहिँ जसरी उहाँको रिकभर फोटोहरू चाहिँ सपना रोका मगरको नाङ्गो फोटो रिकभर भयो भनेर चाहिँ प्लस भिडियो त्यो चाहिँ रिकभर भयो भने त्यो विनयजङ बसतलाई देखाउँछु कि त्यहाँ त्यसो भने उहाँलाई चाहिँ त्यत्तिकै भन्न भनेको पनि हुनसक्छ कतिपय अवस्थामा जसले चाहिँ रिसर्च गरिरहेको छ जसले चाहिँ यसलाई चाहिँ अनुसन्धान गरिरहेको छ भनेको छ कहिलेकाहीँ चाहिँ उहाँहरू पनि उहाँहरूले पनि झुटो चाहिँ एउटा पेस गरेको हुनाले उहाँहरूलाई पनि कारवाही हुन्छ नि नेपालको संविधानमा होइन पहिलो कुरो त विनयजङ बसेथे म्यासेन्जरमा आएको कि आफैले सेभ गरेको कि आफैले त खिचेको होइन होला कतैबाट आएको भन्ने सुनेको छु त्यो फोटो छ भनेर उनले बबन्डर गर्नु नहुने थियो ब्लन्डर गरे मिस्टेक गरे त्यसको सजाय त उनी भोगिरहेका छन् तर त्यो फोटो छ सपनाकै हो त्यो अश्लील फोटो भनेर त्यसलाई किन स्थापित गरियो त्यो फोटो त बाहिर ल्याउने होइन आखिर त्यो फोटो बाहिर ल्याउन पनि मिल्दैन ल्याउने पनि होइन त्यस कारणले गर्दाखेरि त्यो फोटो भित्रभित्रै डिलिट पो गर्नु पर्थ्यो त फोटो छ भन्ने मान्यता एभिडेन्स स्थापित गरेर यो गर्न खोजेको के सपनाको चरित्र हत्या मानानी अनि विनयलाई सजाय यस्तो किसिमको यो एकदमै केटाकेटी र कसैको जिन्दगीलाई बर्बाद बनाउने यहाँ त दुईवटा मान्छे बर्बाद हुन्छ विनयजङ पनि जेलमा सर्छन् सपनाको पनि चरित्र हत्या हुन्छ किनभने त्यो त रहेछ भन्ने हुन्छ सपनाले अब भोलि के मुख देखाएर हिँड्ने भन्ने पनि हुन्छ जब प्रगति उन्नति गरिरहेकी छिन् राम्रो छ उनको यतिखेर सपना रोकामा कोट लाएर व्हाइट हाउस छिरिरहेको अवस्था पनि हजुर अब यतिखेर सपना रोकामा गएर कोर्ट लाएर चाहिँ व्हाइट हाउस छिरिरहेको अवस्थामा हामीले यस्तो कुरा गर्नु परिरहेको छौँ वाइट हाउस भन्नाले अमेरिकी राष्ट्रपति निवास व्हाइट हाउस होइन कि व्हाइट हाउस कलेजमा उनी गइरहेकी छिन् र म तपाईँलाई के भन्न चाहन्छु भने सपनालाई पनि यो ठुलो घात हो कि उनको नाङ्गो अथवा अश्लील फोटो छ भनेर प्रहरीले यो मान्यता इस्टाब्लिस गर्नु हुँदैन बाहिरल ल्याउनु हुँदैन यसको बारेमा गुपचुप अनुसन्धान गरेर भित्र भित्रभित्रै फोटो डिलिट गर्नु पर्थ्यो किन यो बाहिरल ल्याइयो किन सार्वजनिक गरियो गम्भीर आपत्तिको विषय हो भनेपछि अब त्यसो भने यो त सोर्सेसहरू खुलाउन सक्नु पर्यो प्रहरीले के चाहिँ विनय विनयजङ्ग बसाइतले आफैले खिचेको अथवा चाहिँ होइन विनयजङ बस बसातको मोबाइलमा कसरी आयो भन्ने कुरा त्यो चाहिँ फेरि त्यो त्यो रिसर्च गर्नेले टिमले त्यो खोज्दैन खो मान्नुहोस् न भोलि राइट टु इन्फर्मेसन अन्तर्गत कसैले सूचना आयोगमा उजुरी हालिदियो अदालतले बोलायो एक्ज्याक्टली तपाईँलाई यो जान्न मन लाग्यो वास्तवमा पुलिसले झुटो सूचनाको आधारमा विनयलाई फसा ल देखाउनुहोस् त फोटो भनेर तपाईँले राइट right टु इन्फर्मेसनमा जानुभयो सूचनाको हक दाबी गर्दै तपाईँ सूचना आयोगमा जानुभयो भने उसले त तपाईँका फोटो देखाउनुपर्ने हुन्छ त्यो फोटो त सार्वजनिक भयो नि त उनको चरित्र हत्या भएन बेजती भएन त्यस कारण यो काम गर्दै नगरौँ नेपाल प्रहरी देशभक्त बर्तिवाल हो देशभक्त रक्षक हो भनेर हामीले मान्यता राखिरहेका छौँ त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न प्रपञ्चको आधारमा विभिन्न सेटिङको आधारमा यो कामहरू नहोस् म यही चाहन्छु यस्तो सपना रोका मगरको कुरा गर्नुभयो तपाईँले सपना रोका मगर नानु त अब पढिरहनु भएको छ सम्मान थापिरहनु भएको छ पैसा पनि कमाइरहनु भएको छ उहाँको जिन्दगी लटालट सफल छ विनयजङ पो एउटा निरी कुनामा रोइरहेका छन् स्वास्थ्य अवस्था खराब बनाएका छन् राति निधाउँदैनन् रे डिप्रेसनमा परेका छन् अब दिमागको टु खोस्किएला म के भन्न चाहन्छु भने विनयजङ बस्नेतलाई जिउँदो लास बनाएर दप्नाउन चाहने उनलाई जिउँदै समाप्त पार्न चाहने तत्त्वहरू अहिले खेलिरहेका छन् बिचरा विनयजङ्ग बस्नेत भन्छु काठे मिजाजका छन् हाडे ओखर जस्तो छन् एकदम ब्याङ्क बुङ भनिदिन्छन् र मसँग पनि आतापाई भएको थियो त्यतिखेर र मैले उनलाई क्षमा गरेको थिएँ त्यतिखेर र म तपाईँलाई के भन्न चाहन्छु भने विनयजङ बस्नेत गल्ती नगरेको मान्छे होइन गल्ती गरेको मान्छे हो काम गर्दै जाँदा गल्ती भयो अलि उदण्ड पनि भयो होला अभिव्यक्ति पनि कठोर भयो होला कहिलेकाहीँ दयालु पनि भयो होला भावुक मान्छे हुन् मदिरामा मस्त थिए अब मदिराको स्विमिङ पुलमा दौडिने मान्छे हुन् पछिल्लो समय त्यस कारणले गर्दाखेरि मदिबाको सुरमा उनले भनेका कुरालाई नै एभिडेन्स मानेर अहिले जसरी अनुसन्धान गरिरहेको छ भोलि हेर्नु होला भोलि फाइल आउँदैछ आउँछ फाइल त गइसक्यो आज हामीले बुझ्दाखेरि अब त्यसको विषयमा डिटेल्स आउन बाकी छ दुधको दुध पानीको पानी छुट्याउने पानी न्यायिक राजंश जस्तो भूमिका निर्वाह गरिरहेको अदालत भनेको न्यायको मन्दिर हो म भन्न चाहन्छु न्यायको मन्दिरमा न्यायिक फैसला आउनुपर्छ न्यायाधीशहरू भनेका गान्धा पट्टी बाँधेका एक्काइस शताब्दीका ध्रुत राष्ट्रपति होइनन् जे अब भनेपछि यदि उहाँ जेल गइहाल्यो भने बिना बिनाजङ बसे जेल गइहाल्यो भने कुनै चाहिँ राइट टु कलेक्ट इन्फर्मेसनको लागि चाहिँ त्यसो भने प्रहरीहरूले आम जनतालाई पनि त्यो एउटा इन्फर्मेसन दिनुपर्छ होइन सोर्सेसहरू पर्छ होइन कसरी पर यो सूचना काल्पनिक सूचनाको आधारमा यसरी सजा तोको भनेर भनिदियो भने पनि त जनतालाई पर्छ भिडियो जनता अथवा कुनै मिडियागत उसले पर्छ जसले दाबी गरेको हुन्छ त्यस यो विषय पुग्यो रेस्क्यु गर्नु पर्यो म यो भन्न चाहन्छु लेट्स डिबेट हुन्छ हुन्छ पुण्यजी अब हामी अन्ततिर छौँ लास्टमा म यही भन्छु कि भोलि हेर्नु छ अबका चौबिस घन्टाहरू सायद चौबिस घन्टा पनि छैन अबका अहिले हामी साँझको आठ बजे डिबेट गर्दैछौँ अब बाह्र घन्टापछि अर्को बिहानको आठ बजे हुन्छ सम्भवतः अठार उन्नाइस घन्टाभित्र एउटा नतिजा निस्किसक्छ या त विनयजङ बसेत मुक्त आकाशमा चराहरूले हावामा कावा खाए जस्तै पन्छी जस्तो पिन्जडाबाट उन्मुक्त हुनेछन् या त फेरि पिञ्जडामा पर्नेछन् हामी चाहन्छौँ हामीले भनिरहेका छौँ विनयजङ बस्नेत अब जेल जानु भनेको उनी लगभग समाप्त हुनु हो यो कुनै इमोसनल ब्ल्याकमेलिङ होइन उनको या त मनस्थिति खलबलिन्छ उनी सिद्धिन्छन् या त उनको स्वास्थ्य स्थिति नाजुक भएर उनी फिर्ता नआउन सक्छन् मैले निर्दय तर्क गरेको होइन म त मानवतावादी हुँ विनयजङ बस्रेत बाँच्नुपर्छ उनी डिप्रेसनमा पर्नु हुँदैन उनले नयाँ जिन्दगी पाउनुपर्छ भन्छु तर उनको स्वास्थ्य स्थिति यति खस्किसकेको छ कि जसरी हुन्छ उसको जीवन रक्षा गर्नुपर्छ त्यसको निम्ति न्यायाधीश महोदय यो भिडियो हेरिरहनु भएको वा कतै न कतै तपाईँको हृदय पगियोस् र इन्साफी भूमिका निर्वाह गर्नुहोस् कसैको ज्यान तपाईँको कारण बाँच्दैछ भने त्यो गरिदिनुहोस् कृपया हस्त पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै दे धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार अभिवादन